तपाईको महिनावारी अनियमित छ, महिनावारी हुँदा धेरै रगत बग्छ भने आउनुहोस् बुझौँ के कारणले महिनावारीमा धेरै रगत बग्छ, धेरै रगत गएको बेला कस्ता कस्ता लक्षण तथा चिन्हहरू देखा पर्छन् र महिनावारीमा हेभी ब्लिडिङको औषधि उपचार के गर्न सकिन्छ भन्ने सन्दर्भमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सामान्य रूपमा मासिक चक्रको समयमा 4 वा 5 दिनसम्म दैनिक 30 देखि 40 मिलिलिटर रगत बग्ने गर्दछ। तर तपाईँको पिरियड 7 दिनभन्दा बढी छ र 80 मिलिलिटरभन्दा बढी रगत गइरहेको छ भने यसलाई महिनावारीमा धेरै रगत गएको भन्न सकिन्छ। महिनावारीमा के कारणले धेरै ब्लिडिङ हुन्छ त भन्दा पिरियडमा धेरै रगत बग्नुको कारण धेरै हुन सक्छन्, जसमध्ये एउटा कारण हो हर्मोन। इस्ट्रोजोन र प्रोजेस्टोरोन हर्मोनको इम्ब्यालेन्स हुँदा पाठेघरको भित्री पत्र इन्डोमेट्रियम धेरै मोटो हुन सक्छ, जसको कारण रगत धेरै जान सक्छ। थाइराइड हर्मोनको गडबडी भयो भने पनि धेरै रगत बग्न सक्छ। त्यसै गरेर कहिलेकाहीँ हाम्रो ओभरीबाट अन्डा निस्कने प्रक्रियामा गडबडी भयो वा अन्डा नै निस्केको छैन भने पनि महिलाहरूमा महिनावारीको समयमा धेरै रगत बग्ने हुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। त्यसै गरेर पाठेघरमा मासुको डल्लाहरू पलाएको छ भने पनि हेभी ब्लिडिङ हुनसक्छ। सर्भाइकल क्यान्सर वा ओभ्राइन क्यान्सर भएर पनि हेभी ब्लिडिङ भएको हुनसक्छ। कहिलेकाहीँ हामीले परिवार नियोजनको लागि लगाउने कपर टीले पनि हेभी ब्लिडिङ गराउन सक्छ। पिरियड हुँदा धेरै रगत गएको कसरी थाहा पाउने, लक्षण तथा चिन्हहरू के हुन सक्छन् भन्दा तपाईँको पिरियडको ब्लिडिङ 1 हप्ताभन्दा बढी भइरहेको छ, दिनमा तपाईँलाई धेरै पटक प्याड बदल्नुपर्छ, रातिमा पनि तपाईँ निन्द्राबाट उठेर प्याड बदल्नुहुन्छ भने तपाईँलाई महिनावारीमा धेरै रगत गइरहेको छ। साथै तपाईँलाई धेरै रगत गएको कारण रगतमा हेमोग्लोबिनको मात्रामा कमी भएको पनि हुनसक्छ, जसलाई एनिमिया भनिन्छ। एनिमिया तपाईँलाई भएको छ भने छालाको रङ पहेँलो हुन्छ, तपाईँलाई धेरै थकाइ लाग्ने र कमजोरी महसुस हुने तथा थोरै हिँड्दा पनि सुहाँ सुहाँ बढ्ने हुन्छ। हेभी ब्लिडिङमा धेरैजसो पेटको तल्लो भागमा धेरै कडा गरी दुख्ने वा ऐठन हुने हुन्छ। यदि तपाईँलाई पिरियडको बेला धेरै रगत बग्छ भने निश्चित रूपमा डाक्टरको सल्लाह लिनुहोला। डाक्टरले तपाईँको रगत जाँच गर्नुहुन्छ, जसमा हेमोग्लोबिन र थाइराइडको निश्चित जाँच गरिन्छ। अल्ट्रासाउन्ड पनि गर्न सक्नुहुन्छ। पाठेघरमा मासु पलाएको छ कि त्यो पनि हेर्न सक्नुहुन्छ। क्यान्सरको टेस्ट पनि गरिन्छ, जसलाई प्याप स्मियर टेस्ट भनिन्छ। यदि तपाईँलाई पिरियडमा धेरै रगत बग्छ भने डाक्टरको सल्लाहले आइरन ट्याब्लेट पनि तपाईँ लिन सक्नुहुन्छ। यसबाट हेमोग्लोबिन कन्ट्रोलमा आउँछ, साथै कुनै कुनै दबाई पनि हुन्छन् जसले धेरै मात्रामा बगिरहेको रगतलाई कन्ट्रोल गर्छ। कुनै गर्भनिरोधकको चक्की खाँदा पनि रगत बग्न कम हुन जान्छ र महिनावारी पनि नियमित बनाउँछ। कहिलेकाहीँ डाक्टरले हर्मोनयुक्त साधन प्रयोग गर्न सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, यसबाट पनि ब्लिडिङ कम हुन्छ। यदि पाठेघरमा फाइब्रोइड छ भने सर्जरी गर्न पनि भन्न सक्नुहुन्छ। यसमा एउटा सामान्य प्रक्रिया हुन्छ, जसमा डाइलेटेसनल क्युरोटाज गरिन्छ, जसबाट पनि ब्लिडिङ रोकिन्छ। यो कुनै प्रक्रियाबाट पनि रगत बग्न रोकिएन भने डाक्टरले रिमुभल युटेरस वा हाइसेक्टोमी पनि गर्न सक्नुहुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।